हेलो गाइज, नमस्ते एन्ड वेलकम ब्याक टु माई न्यू ब्लग। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला है, अनि म पनि सन्चै छु। आजै अब बिहान बिहान नुहाएको नि त, भाइटिकाको दिन तपाईँहरूकोतिर चाहिँ नुहाएर टिका लाउनुहुन्छ कि के अरे, हामी चाहिँ नुहाएर मात्र टिका लाउँछौँ। अनि बिहानै चाहिँ नुहाउनै नसकिन् कि, जाडो छ नि त एकदम, अनि फेरि चिसो पानीमा तातो नि तताउन पनि दिक्क लाग्यो नि त, अनि त्यही भएर चिसो पानीमा नुहाएको। अनि यसो म चाहिँ घाम लागेपछि मात्र नुहाइदियो अरे माथि घर हिँडेँ है, दिदीहरूलाई चाहिँ सब काम सकाइसक्यो होला नि, आज नि मलाई गाली गर्छन्, तँलाई केही नगर्नु पनि भन्छन्, अब के गर्नु, अब घरमा मम्मीहरू पनि नहुँदाखेरि त अब सबै काम गर्नु पर्यो नि त, अनि त्यही भएर ढिला भयो। अनि म चाहिँ भर्खर माथि घर जाँदैछु, अनि हजुरहरू सबलाई ह्याप्पी तिहार है। म चाहिँ अब बाटोघाट जाँदैछु। आज अब कति गाली खाएँ नि हो मलाई थाहा छैन, ठिकै छ गाली खाएँ नि, म हाँस्तिरे हे हे भेन भनिदिइहाल्छु नि होइन, केही छैन, अब आफ्नै दिदीहरू त हुन्, जे भने काम गर्नबाट बचियो त्यही हो, अब अरू त त्यस्तै हो, त्यत्रो काम नै हो तिनीहरूलाई भात तरकारी बनाउने त हो नि। तर दिदीहरू हुँदा आनन्द चाहिँ आनन्द है, अब दिदीहरू नहुनुहुन्थ्यो भन्दा अब बिहानै गएर मैले चाहिँ सबै काम गर्नु पर्दैन त, खाना बनाउनुदेखि लिएर होइन, अब के बाँकी हुन्छ त्यो सब गर्नु पर्दैन त। अनि उधार हुँदा अब एकछिन गाली गरे पनि एकछिनमा त फेरि माया गरिहाल्छन् होइन, अनि त्यही हो, उनीहरूले बनाएको सब रेडी भएपछि त टिका लगाउने, खाना खाने, अनि भाँडा त माथिहाल्छु म, केही छैन, तिमीहरू पिर नगर न, खाना पकाउनु परे पनि भाँडा त म माथिहाल्छु होइन। अनि त्यहाँबाट मैले चाहिँ दिलीप दाईलाई चाहिँ धेरै मिस गरेको छु है, अनि अर्को साल चाहिँ सँगै टिका लगाउन पाइयोस्। अनि सङ्गीता दिदी, दुर्गा दिदी, दीपक दाईलाई, दिपेशलाई धेरै मिस गरेछौँ है, अब सधैँ चाहिँ सँगै हुन्थ्यो नि त, अब यो साल चाहिँ अब आफ्नो अब हुन्छ नि बाध्यताले गर्दा चाहिँ छुट्टा छुट्टी टिका लगाउनु पर्ने भयो होइन, अर्को साल चाहिँ सबैजना सँगै भएर टिका लगाउन पाइयोस् अनि पहिलाको जस्तै रमाइलो होस् है। अब दिदीहरू नहुँदा पनि कस्तो कस्तो हुने नि त, अब सधैँ सँगै हुने होइन, अब यो चोटि चाहिँ थाहा पाइकन यहीचोटि होला हामी छुट्टिएर चाहिँ टिका लगाएको है, अनि कस्तो नरमाइलो लागिरहेछ, सबै फ्यामिली कम्प्लिट हुँदा चाहिँ एकदमै खुसी हुन्छ नि त। अनि अब फ्यामिली भन्दा नि मम्मीहरू चाहिँ अब आफ्नो माइत जानु पऱ्यो होइन, अब हामी दिदी बहिनीहरू पनि सबै भएको पनि दाई भाइहरू पनि कोही कता हुँदा चाहिँ नरमाइलो लाग्ने के। अब म चाहिँ घर आइपुग्नु लागि होइन, यो चाहिँ पहिलातिरको बाटो के, हामी सानै हुँदाखेरि, अहिले त जहाँसुकैबाट रोड भएर है, मान्छेले चाहिँ बाटो नहिँड्ने भएर, अनि अब गाउँमा नि मान्छे नै बस्न छोडिसक्यो नि त, त्यही भएर कस्तो क्या पहिला बाटै थिएन जस्तो हुँदो रहेछ कि है, बाटो चाहिँ सबै कस्तो घाँसै घाँस पलाएर होइन, हिँड्ने बाटोमा अब घाँसले कुराले गर्दाखेरि चाहिँ यतै कुरो बिजाएर चाहिँ यतै टिपेर कुरो टिपेर दिउँसोरी आइ बस्नु जस्तो बनाइदिइसक्यो बाटोले। अब म चाहिँ घर आइपुग्न लागेँ, एकछिन लेक्चर सुन्नुपर्छ होला मैले चाहिँ, ठिकै छ सुन्दिनँ हो लेक्चर, काम गरेर होला, पानी पनि हाम्रो बाटै बाटो पो आउँछ त गाइज, गाह्रो छ नि त कुलोमा किन हाल्नु भनेर, पानी पनि बाटोमा ला तँलाई भनेर होला, मलाई रिस गरेर भिजोस् भनेर बाटोभरि पानी लगाइदिएछन् तिनीहरूलाई। अब म चाहिँ घर आइपुगिसकेँ होइन, हाम्रो चाहिँ नस्पातीको बोट हो होइन, अनि यो चाहिँ के अरे रुद्राक्ष, उहाँ सब रेडी भइसक्यो, मलाई गाली गर्नलाई अब रेडी भएको होला नि, त्यस्तै हो भन्दै थियो यस्तै, अरू अरू नि भन दुई चार शब्द भन भन, ऊपर सब लिएर आउँदैछन् उनीहरूले, अनि साडी त यही लाग्यो। गाउँको घर चाहिँ यस्तै हो गाइज, फेरि कस्तो रहेछ भन्नु होला, अब यस्तै हो हाम्रो चाहिँ होइन, सब कुरा रेडी भइसकेछ, अब यताहरू होइन त्यहाँ भुसीलाई नि रेडी हुँदै रहेछ त्यही हो, अनि भुसीलाई नि अब हामीलाई मात्र तिहार लगाएर त भन नि त, भुसीलाई नि खुवाउनु पऱ्यो नि त, गाह्रो छ गाह्रो होस् जाने, फाइनल सब कुरा खानाहरू चाहिँ रेडी भइसकेको छ।
यहाँ हाम्रो दिदी चाहिँ यहाँ बत्ती काट्दै हुनुहुन्छ अनि उहाँ चाहिँ कति वर्षमा यो चोटि भाइटिकामा आउनुभयो दिदी? 12 वर्षमा 11 वर्षमा। अनि कस्तो लागेछ त सबैसँग भेट्दा 12 वर्षमा आउँदा? 12 वर्षमा कति रमाइलो लागेछ मलाई त, यहाँ बत्ती काट्दैछु त सिकाउँछस् दिदीलाई? आफै भन्नु भइहाल्छ नि, म हाँसेर बस्छु आज चाहिँ। अब अर्को सालदेखि सधैँ आउनु है दिदी। ल ल ल ल ल गाइज, म ढिलो आएँ नि, के भयो त? होइन, मैले चाहिँ सबै रेडी गरिसकेँ होइन, हामी चाहिँ त्यस्तो हालेर भागो दिन्छौँ है, त्यही हो यस्तो भइसक्यो होइन। दिदीले चाहिँ टिका लाउँदै हुनुहुन्छ ढोकामा, अर्को दिदीले लाउन ल। 3 लाउनु पर्यो होइन टिका, 3 दाजुभाइलाई 3 दिदी बहिनी ल। ल खिच्दिछु खिच्दिछु ल, यता नि हेर्नु ल ल खिच्दी, राम्रो आयो राम्रो। छोरो जन्माएको आज दिदी खुसी भएर भर्खर आइपुग्नु भयो, फोटो होइन भिडियो। हाँस्नु न, के टुवा परेर हेर्नु ल, हाँस्नु हेरी हेरा फुपूहरू जस्तै छन्। टिका लाउँदैछौँ, हाम्रो चाहिँ 5 दाई भाइ यहाँ टिका लाउने, हाम्रो सुजाती टिका लाउँदैछ है, हाम्रो स्पिकर अहिले हामी नाच्नको लागि। अब टिकटक बन्द भयो, अब यसैबाट भिडियो बनाउने टिकटक सम्झेर ल। हाम्रो उता दिदीहरूको चाहिँ लाउन सुरु भइसक्यो, हाम्रो चाहिँ यता दिदीहरूले आएपछि हामी लाउने भनेर। हाम्रो चाहिँ जहिले ढिला हुन्छ, हामी कहिले पनि टाइममा लाउँदैनौँ कि। दिदीहरूको चाहिँ यस्तो रेडी भइसक्यो हाम्रो दिदीहरूकै, दिदीहरूको चाहिँ भाग वा है ल, एक एक नाङ्लो भाग तिर माइलीको टाउन। पटेका क्या पटेका कुलीको चाहिँ फर्स्ट इयर, यति ए बुनीले त टिका नि लाउनु हुँदैन होला है, सम्झने हुँदैन सायडा बेबी। सायडा अर्को साल टिका लाउँछ है तिमीले चाहिँ, दिदी टिका लाउनु गई गई सानी भनेर छोडिदिई सानीलाई। आइज ल, हामी चाहिँ फाइनल रेडी भइसक्यौँ है, अब चाहिँ एकछिनपछि टिका लाउँछौँ। ए अब हामी चाहिँ अब कपाल नकोर्नु भन्छन्, अब कपाल चाहिँ कोर्दैका छैन यस्तो मान्ने हामीले। हाम्रो ठुलो बुवा नि हिरो हुनुभइसक्यो उहाँ, ए उहाँ चाहिँ वडा अध्यक्षज्यू, नमस्कार हजुरलाई, ए नमस्कारै भन्नु। उहाँ चाहिँ हाम्रो वडा अध्यक्ष साहब हुनुहुन्छ, उहाँलाई चाहिँ जोरदार तालिका साथ स्वागत गरौँ। तिहारको शुभकामना हो त्यति होला र अब हाम्रो चाहिँ एकछिनमा टिका लगाउने, अब दिदीहरू चाहिँ टिका लगाउनु भित्र पसिसक्नु भयो, अब हामी चाहिँ सबैजना रेडी भइसक्यौँ। त्यहाँ सुजता सम के अरे सुशीला चाहिँ त्यहाँ टिका लगाउने सामानहरू रेडी गर्दैछन् होइन, म चाहिँ यस्तारै भिडियो गरिरहेको छु है, त्यही हो। जहिले जे गर्दा नि के गर्दा ढिलै मात्र हुन्छ कि, कहिले टाइममा हुँदैन हाम्रो चाहिँ, त्यही हो। अनि तपाईँहरूको तिहार कस्तो भइरहेछ है? हामी चाहिँ रमाइलो भइरहेछ होइन, उसपे बेबी, अनि हाम्रो उसपे बेबी पनि ह्यान्डसम भइरहेछ, अनि ऊ चाहिँ फेरि लजाएर भर्खर जुत्ताको लेस लाउँदैछ यहीँ। यता चाहिँ अब ड्याडीहरूको टिका लाउने टाइम, यहाँ ठुली मम्मी दिदी दिदी बत्ती बाल्दैछु रे, मालाहरू चाहिँ ड्याडीहरूको लागि दिदीहरूले बनाएको माला। टिका लाउन सुरु भयो, उहाँ जेठी, उहाँ जेठी दिदी, उहाँ माइली दिदी, उहाँ कान्छी दिदी, 3 दिदी बहिनीको 3 दाजुभाइ तेलहरू लगाइदिँदै हुनुहुन्छ दिदीहरू चाहिँ कानमा ड्याडीहरूको।
धेरै हालिदिनु भयो जस्तो छ लो एडिया ल्याब तेल हाल्ने लो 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 राम्रोसँग लो ल हालिदिनु अनेक गर्नु पनि यो तिहारमा नि ड्याडी पछाडि गर्नुभयो ल यहाँ हाम्रो चाहिँ दिदीहरूको चाहिँ टिका लाउने कार्यक्रमहरू सुरु भइरहेछ यता चाहिँ अब मेलै जेठी पहिला जेठी जेठीले जेठीलाई नै लगाइदिने जेठोलाई नै लगाइदिने अनि सम्झना फोटा खिच्दै है दिदीहरूको ड्याडीहरूको अब माइली माइलीको टर्न हामी चाहिँ यसरी पालै पालो लाउँछौँ टिका होइन पहिला ठुलीको टर्न त्यसपछि माइलीको टर्न त्यसपछि कान्छीको टर्न यसपालि उहाँ कान्छी चाहिँ 12 वर्ष पछाडि आउँदै हुनुहुन्छ आउनुभएको ल यहाँ टर्न ल ठुलो बुवालाई टिका लगाइसक्यो अब माइलो ठुलो बुवालाई अलि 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 ढाडो हुन्छ अलि ल यहाँ ल टिका राम्रोसँग लाउनु अब यति हो यहाँ अब ड्याडीको टर्न टिका लाउने ल ड्याडी चाहिँ गोरो देखिनु भएछ अरू सबै गोरा हुनुहुन्छ ल ल तपाईँ लगाइदिनु अलि भन अलि बाक्लो पातलो भयो दिदी अलि टिका लगाइदिए अलि मजाले लगाइदिनु अलिक बाक्लो बनाउनु न दिदी त्यत्रो छ त मुन्नु न अब चाहिँ हाम्रो टिका लाउनु टर्न ल सब रेडी खाँदैछन् त्यही हो अनि हाम्रो चाहिँ टिका लाउनु चाहिँ रोटी भयो अनि हामीले चाहिँ चेकिङ गरौँ है दिदी नहुँदा चाहिँ हामीले प्रायः धेरै कुरा चाहिँ बिर्सेको क्या दिदी हुँदा चाहिँ आनन्द हुन्थ्यो नि त योचोटि दिदी नभएर है सब कुरा बिर्स्यौँ तर हाम्रो सम्झन दिदीले सम्झाइदिए हामीले अनि गऱ्यौँ उसले भनेअनुसार अनि चाहिँ टिका लगायौँ त्यही हो अनि हाम्रो चाहिँ यति पाँचजना दाजुभाइ थियौँ अरू जम्मा हाम्रो चाहिँ सातजना दाजुभाइमा दुईजना दाईहरू चाहिँ एउटा विदेश एउटा चाहिँ काठमाडौँ दाईलाई एउटा दाईलाई चाहिँ दिदीहरू लाउनुभयो एउटा दाई चाहिँ खालि बस्नुभयो है अनि अर्को साल चाहिँ सबैजना सँगै हुन पाइयोस् त्यही हो अनि अनि हामीले चाहिँ धेरै मिस गरेको थियौँ त दाईहरूलाई चाहिँ अब सधैँ सँगै त हुन पाउँछ भन्ने त छैन नि तै पनि चाडपर्वमा यस्तो दाईहरू नहुँदा चाहिँ नरमाइलो लाग्ने के झन् तिहारमा त है कस्तो नराम्रो लाग्ने नि त सबै भएको भए कति रमाइलो हुन्थ्यो होला है सबै चाहिँ हामी कम्प्लिटै हुन सकेनौँ नि त त्यही हो अनि मिस यु धेरै दाई बाक्लो लगाइसो त टिको चाहिँ के केसरी चाहिँ राम्रो ठिकै हुन्छ यतिको त मान्छे केराका दाम चाहिँ ठिकै छ सानो अरू अरूले पनि थप्नुपर्छ अलिक ठुलो लगाइदिएन लाउँछन् त्यस्तै है दसैँको टिको जस्तो रातो त्यही
रमेश लाइन छ भन्दा तल रातो लाइदिया मलाई स्कुल जान्नु हो ठुलो लाइदि ढ्याप परेको के हो दनी के पोट खेल्दिरे पनि क्यारम खेल्दै त तेरो कपाल चाहिँ भन छ है युरा छ आ भइसक्यो आज ल ओ त सानेलाई लाइदे त रातो अनि तेरो काम सिद्ध्यो ल उस لا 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 अली माला नि लाइदेलु यहाँ कान्छी मैले खाने छु पत्र ठुलो माला उदेन छन् माला गर्छ यो हे चाहिँ ती माला झिक्दिन है दिदी ल यो माला माथि उ त अहिले भइपेन एकदम रमाइलो भतेल र माइलो भाइको छोरो पोर पनि गरे थियो क्यारे पोर मैले हान्ने छ सबैले पोर कि पोर सानो वाला हान्ने टाइम भर गए त हेर कान गई हाल्नु म हो त्यो यहाँ हेर्नु नि लान्ज कलाई हामी चाहिँ यहाँ टिक्का लान्ज लान्ज रुपारेर मान्छेको तर भाइ फोन गर्दैछ ह फोन छ भाइ चाहिँ सबैभन्दा यो हाम्रो कान्छो भाइको जम्प हुने बा एकचोटिमा फुटा भनेको फुटानोस् डाका फुटाए फुटाए ल सम्झने जा हामी चाहिँ सम्झना दिदीको टर्न र जम्प फुटाइ त एकमै ल उसको टर्न सुजी बेबीको टर्न लै भए ल म तेरो हामीले सुसी लिएको टर्न यसको चाहिँ अब यो छोप्नीला छोप्नी बेथै हरायो एकचोटिमै फुटाइदियो भनेको त यो त दुईचोटि लाउँछ पावर पुगेन होला क्या रात दिन छोप्दा छोप्दा यस ज्यान यो चोटि छोपेन ल फोटा खेल्ने कार्यक्रम भइरहेको छ है गाइजहरू को ल यहीँबाट हेरेर हामी चित्त बुझाउने उहाँहरूलाई
भनेको राम्रो छ देखिते रहे दाजुभाइहरु उता उता हिसाब किताब हुँदै छ भागहरु यता र उता कहाँ जानु पऱ्यो अठुलो यही साल मिल्योस् बिहे हुने भनेको आशिष दिएको अब विदेशानी टाइम भएर हामीले चाहिँ उहाँको बिहे खान चाहिँ सकेनौँ गाइजहरू अनि मिलेन हौ त्यो टोपी सान दाजुलाई नि उता लगाइदियो सानुलाई नि र लगाइदिए लगाइदिए एउटै त नि माला झोलले लगाए नि टिका चाहिँ लगाइदिन्छौँ हामी गाइज यहाँ ठुलाईको बिहे होस् भनेको बिहे नै नहुने हो ल आजको दिन नै हाम्रो यस्तो रमाइलो भएर बित्यो है अनि एकछिन सबैजना नाचौँ अब यस्तरी सबैजना भेट्नु न पनि एक वर्ष लाग्छ है त्यही हो अनि हाम्रो कान्छी फुपू चाहिँ आज 12 वर्षपछि आउनुभएको भाइटिकामा टिका लाउन अनि रमाइलो भयो अनि सुजा त्यति मैले जिस्काउँदै थिएँ त्यो अनि वान्स अगेन सबैलाई ह्याप्पी तिहार है तपाईँहरूको कस्तो भयो हाम्रो चाहिँ एकदमै रमाइलो भयो होइन अनि त्यहाँबाट अब यसरी जम्मा हुन नि अब एक वर्षै लाग्छ कि केही केही चाडहरू नै आउनुपर्छ होइन सबैजना जम्मा हुन चाहिँ तर सबैजना रमाइलो सबैजना जम्मा हुँदा चाहिँ एकदमै रमाइलो हुने नि त रमाइलो भयो नि गाई अब यत्रो भाँडा चाहिँ अब हान्नुपर्छ तिनजना मिलेर यत्रो भाँडा छन् खाना पनि सजिलो है नाता पनि रमाइलो टिका लाउनु नि रमाइलो यस्तो भाँडा भन्ने बेला चाहिँ नरमाइलो नि त गाईहरू यस्तो जाडो नि छ यार कस्तो स्याहार कस्तो चिसो हावा चलेको हामीले सुइसलाई चाहिँ भाँडा माझ्दै थिएँ अनि अब हामी पनि माझ्छौँ त्यही हो हामीले चाहिँ भाँडा साँडा माझ्यौँ होइन अब बेलुकाको खानेकुराको लागि चाहिँ अब यता तरकारी टिप्ने होइन सिम पनि छ दाल पनि छ अब लोकल भाले खान नि सक्छौँ नि त हामी अनि अब भाले भएपछि त अब यो साग कसले खाइरहोस् नि होइन अनि मासु भनेपछि त अब अरू कुरा खाने भएन साग भनेको त भोलि खाँदैन हुन्छ हुन त मासु पनि भोलि खाँदैन हुन्छ तर सबैजना जम्मा हुँदा चाहिँ छुट्टै मजा हुन्छ नि त मेरो जेठी ठुलो हामीको तरकारी बारी हो होइन अब एक्लो भयो नि कति काम भ्याएको हो यति काउली रोप्नु भयो सिम पनि रोप्नु भएछ अनि अझ मरेर काउली अनि हाम्रो काउली भएपछि चाहिँ हाम्रो ठुलमामलाई कन्ट्याक्ट गर्नु अनि हामी काउली तपाईँहरूलाई बेच्दिन नि सक्छौँ है यहाँ सुजा त्यो चाहिँ साग टिप्दै थिए हाम्रो सागबाट है गाई चाहिँ हाम्रो इस्कुस पनि हो इस्कुस हाम्रो इस्कुस गाउँघर कति राम्रो छ होइन तरकारीहरू यति जे सुकै जे भयो नि गाउँमा चाहिँ त्यति साह्रो तरकारी किन्नु पर्दैन है सहरको जस्तो साग साग पनि गा काठमाडौँमा कस्तो खस्रक खस्रो जख्रक्क परे हुन्छ होइन यहाँको चाहिँ यति नरम हुन्छ यति मिठो हुन्छ यति टेस्टी हुन्छ होइन त्यहाँ फुल पनि रहेछ अब आजबाट तिहार पनि गयो अब यो फुल चाहिँ कोहीले पूजा सुजा लगायो भने काम लाग्छ नि त पूजाहरू गर्न आउन होइन अब त्यही हो तिहार पनि गइगयो अब आउँछ अब तिहार भएको छ भन्ने चिज आजबाट गइगयो अब एक वर्ष पछाडि मात्र आउँछ होइन फेरि 2 वर्षपछि आउँछ भनेर निराश नहुनु नि तिहार 1 वर्षपछि आइहाल्छ नि दिनहरू त गइहाल्छ नि धेरै जाडो भइरहेको छ त्यही भएर हाम्रो टोपी लगाइरहेको छौँ होइन एकदम जाडो छ है हाम्रो गाउँतिर चाहिँ है दिउँसो चाहिँ अब दिउँसो चाहिँ गर्मी छ बिहान बेलुका चाहिँ एकदम जाडो है गाउँको साग एकदम स्पेसल अनि स्पेसल यो चाहिँ साग लभर हो म चाहिँ मासु लभर हो यो पनि भालेका खुट्टा खान्छु भन्दै चाहिँ हाम्रो चाहिँ यसो गफ गफ हुँदैछ है यता यसलाई सुति आनन्द बुढी होइन तन्देरी हुनुहुन्छ सबैभन्दा राम्री चाहिँ त्यो कान्छी फुपू रहेछन् भन्दा हुन् मेरा मान्छेले फेरि माग्न आयो भने छैन हाइट क्या हाइट तर राधे दिदी र मेरो हाइट चाहिँ उत्रै लाग्यो मलाई खुसी लाग्यो जे भए पनि त्यही हो होइन अब म मात्र कति डल्ली भन्नु भनेको अब जे होइन मेरो जेठी फुपू पनि डल्ली
यहाँनेरि ब्याको ब्याको कुरा बे हुन लाग्दाको कुरा सुनाउँदै हुनुहुन्छ हैन हामी चाहिँ हाँसेर चाहिँ हैन एकदम रमाइलो भयो दिदीको चाहिँ हैन हामीले चाहिँ लभ स्टोरी त नभनम हैन तर बे हुन लाग्दा कुरा सुनेर हाँसेर चाहिँ हामी झन्नै मर्यौँ हाँस्दा हाँस्दा सम्झनाले त पेटै दुखेर सम्झन त औषधि नि खाइदिए फेरि औषधि पेट दुखेको खाकी भए त हुन त टाउको दुखेको खाइ चाहिँ हेलो गाइज होइन हामी चाहिँ घर जानुपर्ने मान्छे यति बेलासम्म दिदी घरको गफले चाहिँ भुलाइदिनु भयो तर एकदम रमाइलो भयो कि होइन अब दिदीहरू चाहिँ अब मेरो कान्छी दिदी चाहिँ 10 वर्षपछि आउनुभएको के अरे 12 वर्षपछि फर्स्ट मतलब 12 वर्षपछि चाहिँ टिका लगाएर आउनुभएको होइन अब आउन त यहाँ आउनुहुन्थ्यो कि भाइ टिकामा चाहिँ अब दिदीलाई चाहिँ अब यहाँ आयो भने बिरामी सिरामी हुने कारणले गर्दा चाहिँ उहाँ बस्नुहुन्थ्यो अनि त्यही भएर एकचोटि आउनुभएको अनि एकदम रमाइलो भयो कि अनि दिदीलाई चाहिँ मेरो ठुलो दिदीले चाहिँ पहिला बिहे हुँदाको कुरा सुनाउनु भएको होइन यति हँसाउनु भयो नि कि कुरा नगरौँ होइन अनि तर सबैजना हुँदाखेरि चाहिँ एकदम रमाइलो हुने क्या पहिलाको कुराहरू सुन्दाखेरि त एकदम मजा लाग्ने नि त हामीलाई नि कस्तो क्या कहानी भने जस्तो लाग्ने के कथा हुन्छ नि कथा सेम त्यस्तै लाग्ने अनि त्यही हो अनि एकदम रमाइलो भयो आजको दिन अनि वान्स एगेन ह्याप्पी तिहार टु अल है अनि त्यहाँबाट चाहिँ के भन्छु भने अनि लास्टमा चाहिँ होइन डोन्ट फर्गट टु लाइक है सेयर अनि कमेन्ट गरिदिनु कस्तो लाग्छ अनि सब्सक्राइब गर्न चाहिँ नभुल्दिनु नि फेरि है अनि त्यही हो अरू त अब त्यस्तै हो अरू के भनिराखौँ है अनि भिडियो पनि हेरिदिनु है ओके गाइज है म चाहिँ अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु है ओके त्यतिन्जेलसम्म चाहिँ हजुरहरूले भिडियो हेर्दै माया गरिदिनु अनि गुड नाइट टु अल